नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोनाको कारण 104 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 26,660 पुग्यो। कोरोना नियन्त्रणको लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणलाई गृहमन्त्री थापाको अपिल। नेपाल प्रहरीका 2 जना डिआइजीमा पनि संक्रमण। बेलारुसमा सरकार विरोधी प्रदर्शन उग्र, प्रदर्शन दबाउन रुसले सहयोग प्रस्ताव गरेको खुलासा। र UEFA युरोपा लिगको पहिलो सेमिफाइनलमा आज राति सेभिल्ला र म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुँदै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्सामा 1 जना पुरुष र मोरङमा 1 जना महिलाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आजसम्म कोरोनाबाट प्रदेश नम्बर 1 मा 10, प्रदेश नम्बर 2 मा 45 र बागमती प्रदेशमा 18 जनाको मृत्यु भएको छ। यस्तै गण्डकी प्रदेशमा 6, प्रदेश नम्बर 5 मा 13, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 गरी 104 जनाको मृत्यु भएको छ। आज 641 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 26,660 पुगेको छ। 12,247 PCR परीक्षणमा 218 महिला र 423 पुरुष गरी 641 जना संक्रमित थपिएको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा मात्रै 172 जना कोरोना संक्रमित भेटिएका छन्। काठमाडौँ जिल्लामा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 जना संक्रमित भेटिएका हुन्। अहिले आइसियुमा 100 जना उपचाररत रहेका छन्। देशभरि सक्रिय संक्रमितको संख्या 9,221 रहेको छ। आइतबार 134 जना डिस्चार्ज भएका छन्। देशभरि क्वारेन्टाइनमा 15,243 जना रहेका छन्। गृहमन्त्री रामबहादुर थापाले कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणलाई अपिल गर्नुभएको छ। कोरोना रोकथाम तथा नियन्त्रणको लागि सरकारले लागू गरेको बन्दाबन्दीको सबै नियमहरू पालना गर्न अपिल गर्नुभएको हो। सरकारले मात्रै कोरोना रोकथाम तथा नियन्त्रणको लागि काम गरेर नहुने भन्दै सबै नागरिकले सचेतना अपनाउन आवश्यक रहेको बताउनुभयो। आज गृहमन्त्री थापाले सरकार र नागरिक सबैले एकसाथ सचेत भई नियमहरू पालना गरेमा संक्रमणलाई नियन्त्रण गर्न सकिने बताउनु भएको हो। कोरोना रोकथाम तथा नियन्त्रणको लागि लकडाउन लागू भए पनि फेरि संक्रमण बढिरहेको छ। सरकारले केही कडाई गरी नियन्त्रणको प्रयास गरिरहेको गृहमन्त्री थापाले बताउनुभयो। पुनः बन्दाबन्दी गरेर समस्याको हल नहुने भएकोले सबै क्षेत्रलाई क्रमशः मापदण्ड अपनाएर खोल्न दिने नीति लिएको प्रश्न पार्नुभयो। लकडाउनका कारण आर्थिक समस्याहरू देखिन थालेपछि सरकारले कोरोना र आर्थिक सङ्कटको अवस्थालाई तालमेल गरी अगाडि बढ्ने नीति लिएको पनि बताउनुभयो। यस वर्ष मनसुन सुरु हुनुभन्दा अगाडि नै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठक बसेर पूर्व तयारी गरेको समेत गृहमन्त्री थापाले बताउनुभयो। नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा कार्यरत 2 जना उच्च प्रहरी अधिकृतमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अस्पतालका 2 प्रहरी नायब महानिरीक्षक डिआइजीमा संक्रमण भेटिएको हो। नेपाल प्रहरीका 1 उच्च अधिकृतले संक्रमण देखिएको पुष्टि गरेका छन्। नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतले भने हाल प्रहरी प्रधान कार्यालय र हेडक्वार्टर मातहतका इकाइमा गरी 155 जनामा सक्रिय संक्रमण रहेको पनि बताउनु भएको छ। नेपालमा पनि इबोला विरुद्धको रेमडेसिभिर औषधिको प्रयोग सफल भएको छ। कोरोना संक्रमण भएपछि उपचारको लागि काठमाडौँ ल्याइएका विराट मेडिकल कलेजका निर्देशक डाक्टर ज्ञानेन्द्र कार्कीले रेमडेसिभिर प्रयोगपछि स्वास्थ्य लाभ गर्नुभएको हो। सरकारले भने यो औषधि प्रयोगको लागि भर्खरै अनुमति दिएको छ। संक्रमितको उपचारको लागि नेपालमा पहिलो पटक प्लाज्मा थेरापी गरिएको डाक्टर कार्कीले नै यो औषधि आफूसँगै ल्याउनु भएको थियो।
प्लाज्मा थेरापी र रेमडेसिभिरको प्रयोगबाट कोरोना सङ्क्रमितको उपचार गरेका चिकित्सकहरूले यी दुवै विधि नेपालमा करिब सफल भएको दावी गरेका छन्। अमेरिकाले कोरोना सङ्क्रमितलाई इबोला विरुद्धको औषधि दिँदै शिक्षण अस्पतालका चिकित्सकहरूको अनुसार इबोलाको औषधि दिएका डाक्टर कार्कीको स्वास्थ्य अवस्था अहिले सुधार उन्मुख रहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भने रेमडेसिभिरको प्रयोग क्लिनिकल अध्ययनको लागि मात्रै प्रयोग गर्न सक्ने गरी अनुमति दिएको छ। औषधि व्यवस्था विभागले पनि यो औषधि आयातको लागि स्वीकृति प्रदान गरेको छ। यसअघि विभिन्न देशमा चिकित्सकहरूले गम्भीर अवस्थामा पुगेका सङ्क्रमितलाई यो औषधि दिँदै आएका थिए। साथै बेलायतमा बाथ र दमको उपचार गर्न प्रयोग हुने डेक्सामेथासोनको प्रयोग गरी गम्भीर अवस्थाका कयौं बिरामीलाई बचाइएको छ। सत्तारूढ नेकपाको सचिवालय बैठक सोमबार बस्ने भएको छ। समसामयिक विषयमा छलफल गर्न सचिवालय बैठक बस्न लागेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। यसअघि वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठक बस्नुपर्ने माग राख्नु भएको थियो। पार्टी विवादको समाधानको लागि गठन भएको कार्यदलको कार्यदिशा निर्धारण गर्न सचिवालय बैठक बस्नुपर्ने उहाँहरूको तर्क थियो। साउन 3 गतेदेखि नेकपा सचिवालय बैठक बस्न सकेको छैन। साउन 3 गतेको बैठकमा मक्सिरमा अर्ली महाधिवेशन गर्न प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी ओलीले प्रस्ताव गर्नुभएको थियो। बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति जनाए पनि बैठकपछि भने आफू अर्ली महाधिवेशनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको थियो। त्यसयता नेकपाभित्रको विवाद थप चर्किँदै गएको छ। साउन 13 गते प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा स्थायी कमिटी बैठक स्थगित गरेको भन्दै अर्का अध्यक्ष प्रचण्डले बैठक आयोजना गर्नुभएको थियो। बैठकमा ओली इतर समूहका 29 जना स्थायी कमिटी सदस्य उपस्थित हुनुहुन्थ्यो। शुक्रबार दुई अध्यक्षले विवाद समाधानको लागि 6 सदस्यीय कार्यदल बनाएपछि भने नेकपा विवाद समाधान उन्मुख बन्दै गएको नेताहरूको दाबी छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा शुक्रबार बिहान गएको पहिरोमा हराएका 39 जना मध्ये 19 जनाको शव भेटिएको छ। 20 जनाको अहिले पनि खोजी भइरहेको छ। उद्धारमा खटिएको नेपाली सेनाका अनुसार हालसम्म 4 जना महिला, 3 जना पुरुष, 5 जना बालिका र 7 जना बालक गरी 19 जनाको उद्धार भएको छ। शनिबारसम्म 18 जनाको शव भेटिएकोमा आइतबार थप 1 जनाको शव भेटिएको हो। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार साउन 20 र 30 र 31 गते पहिरो प्रभावित क्षेत्रमा सेनाको हेलिकप्टरले खाद्यान्न, लत्ता, कपडा, तिरपाल लगायत अत्यावश्यक राहत सामग्री पुर्याएको थियो। उद्धारमा नेपाली सेनासँगै स्थानीय प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा खटिएका छन्। नेपाली सेनाका 47 जना उद्धारमा खटिएका छन्। एकता, शान्ति र संस्कारको संभाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोनाको कारण 104 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 26,660 पुग्यो। कोरोना नियन्त्रणको लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणलाई गृहमन्त्री थापाको अपिल। नेपाल प्रहरीका 2 जना डिआइजीमा पनि संक्रमण। बेलारुसमा सरकार विरोधी प्रदर्शन उग्र, प्रदर्शन दबाउन रुसले सहयोग प्रस्ताव गरेको खुलासा। र UEFA युरोपा लिगको पहिलो सेमिफाइनलमा आज राति सेभिल्ला र म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुँदै।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर क्यान्सर अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द भएका छन्। आजदेखि नर्स तथा सहयोगीमा कोरोना संक्रमण देखिन थालेपछि अस्पतालले सेवा केही समयको लागि रोक्ने भएको हो। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर देज कुमार गौतमले संक्रमणको जोखिम देखिएरै आकस्मिक बाहेकका सेवा बन्द गरिएको बताउनुभयो। उहाँका अनुसार 7 जना नर्स र 3 सहयोगी कर्मचारीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। आइतबार सूचना जारी गर्दै अर्को सूचना प्रकाशित नभएसम्म आकस्मिक बाहेकका सेवा बन्द गरिएको उल्लेख छ। गौतमद्वारा जारी विज्ञप्तिमा अस्पतालले प्रदान गर्दै आएका अत्यावश्यक सेवाहरू सम्बन्धित ओपिडीबाट प्रदान हुने उल्लेख छ। अस्पतालका कर्मचारी भर्ना भएका बिरामी र संक्रमितसँग सम्पर्कमा आएकाहरूको कोभिड-19 परीक्षण गर्नुपर्ने र अस्पताल समेत निर्मलीकरण गर्नुपर्ने भएकोले सेवा बन्द गर्नुपर्नेको उल्लेख छ। शनिबार पहिचान भएका 5 जना संक्रमितलाई होम क्वारेन्टाइनमा वा अस्पतालमै बनाइएको आइसोलेसनमा राखिने कार्यकारी निर्देशक डाक्टर देज कुमार गौतमले बताउनुभयो। चितवन मेडिकल कलेजले पीसीआर परीक्षण गर्ने अनुमति पाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले निरीक्षणपछि प्रयोगशाला सञ्चालनको अनुमति दिएको हो। कलेजका अध्यक्ष एवं प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिशचन्द्र न्यौपानेले भदौ 2 गतेदेखि पीसीआर परीक्षणको लागि प्रयोगशाला सञ्चालनमा आउने बताउनुभयो। उहाँले प्रति व्यक्तिले 6050 रुपैयाँ परीक्षण गर्न सक्ने बताउनुभयो। चितवनमा निजी क्षेत्रबाट पीसीआर परीक्षण गर्ने प्रयोगशाला थिएनन्। अस्पतालका अनुसार प्रयोगशाला निर्माणमा 5 करोड 40 लाख खर्च भइसकेको छ। भरतपुर अस्पतालले सञ्चालन गरेको कोभिड-19 प्रयोगशालामा सम्भावित संक्रमितको निशुल्क परीक्षण हुँदै आइरहेको छ। संक्रमणको आशंका लागे पनि सहजै परीक्षण गर्न पाउने स्थिति थिएन। संक्रमण पुष्टि भइसकेपछि ट्रेसिङ गरेर मात्रै जोखिममा रहेकाहरूको परीक्षण गर्दै आएको छ। कलेजको सो प्रयोगशालामा इच्छुक सबैले निर्धारित शुल्क तिरेर निरीक्षण गर्न पाउनेछन्। कलेजले आइतबार एक विज्ञप्ति जारी गर्दै साउन 30 गते अनुमति पाएको उल्लेख गरेको छ। निजी प्रयोगशालालाई कोभिड-19 को मोलिक्युलर परीक्षण गर्न अनुमति दिने सम्बन्धी निर्देशिका 77 को व्यवस्था अनुसार आवश्यक सबै मापदण्ड पूरा गरी अनुमति पाएको उल्लेख छ। कलेजका प्रमुख प्रशासक प्रताप देवकोटाले दैनिक 1200 जनाको कोरोना भाइरसको नमुना परीक्षण गर्ने क्षमता रहेको बताउनुभयो। उहाँका अनुसार 3 शिफ्टमा प्रयोगशाला सञ्चालन हुनेछ। प्रयोगशालामा 8 जना प्राविधिक खटिनेछन्। मेडिकल ल्याबोरेटरी विभागीय प्रमुख डाक्टर सञ्जय राई यादवको नेतृत्वको टोली खटिनेछ। एक शिफ्टमा 400 जनाको परीक्षण गर्न सकिने जनाइएको छ। नमुना स्वाब लिएको 6 घण्टाभित्र रिपोर्ट आउने जनाइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। अधिकांश बैंकहरूको नाफा घटेको छ। कोरोना महामारीबाट लकडाउन भएपछि बैंक तथा वित्तीय संस्थाको कारोबार प्रभावित भएपछि आर्थिक वर्ष 2076-77 मा सबै वाणिज्य बैंकहरूको नाफा खुम्चिएको छ। बैंकहरूको प्रकाशित गरेको असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार अधिकांश बैंकहरूको नाफा घटेको छ, जसका कारण शेयर धनीले प्राप्त गर्ने लाभांशमा असर पर्ने देखिएको छ। बैंकहरूले सार्वजनिक गरेको आर्थिक वर्ष 76-77 को चौथो त्रैमास असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार अधिकांश बैंकहरूको खुद नाफा घटेको छ। सेन्चुरी कमर्सियल बैंक, एनएमबी बैंक, ग्लोबल आईएमई बैंक, एनआईसी एसिया बैंकको बाहेक सबै बैंकको खुद नाफा घटेको देखिएको छ। आर्थिक वर्षको अन्तिम चौमासिकमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि लकडाउन भएपछि बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी पूर्ण रूपमा बन्द रहेको थियो। त्यसले गर्दा पनि बैंकहरूको खुद ब्याज आम्दानी र सञ्चालनमा मुनाफामा गिरावट आउँदा समग्रमा बैंकहरूको नाफा घटेको देखिन्छ। नेपाल बैंकको नाफा अघिल्लो आर्थिक वर्षमा भन्दा 1.55% ले घटेको छ।
अघिल्लो आर्थिक वर्षमा 2,59,67,36,00,000 रुपैयाँ नाफा कमाएको बैंकले गत आर्थिक वर्षमा 2,55,64,39,000 रुपैयाँ खुद नाफा कमाएको छ। बैंकको वितरण योग्य मुनाफा 2,21,04,93,000 रुपैयाँ रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली मुलुक बेलारुसमा सरकार विरुद्ध जारी आन्दोलन दबाउन रुसले सहयोगको प्रस्ताव गरेको छ। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले प्रदर्शन रोक्न रुसले सहयोग गर्न चाहेको जानकारी दिनुभएको हो। प्रदर्शनको क्रममा मारिएका एकजना प्रदर्शनकारीको श्रद्धाञ्जलीका लागि राजधानी मिन्स्कमा हजारौं सर्वसाधारण भेला भएको समयमा आएको यो खबरलाई निकै अर्थपूर्ण मानिएको छ। राष्ट्रपति लुकासेन्को रुससँग निकट हुनुहुन्छ। आफूलाई अपदस्थ गर्न पश्चिमाहरूले प्रदर्शन उस्काइरहेको उहाँको आरोप छ। सन् 1994 देखि सत्तामा रहँदै आउनुभएका लुकासेन्कोले गत अगस्त 9 भएको चुनावमा 80% मत पाउनु भएको थियो। यसैबीच प्रदर्शनकारीहरूले निष्पक्ष कभरेजको माग गर्दै सरकारी टेलिभिजन बाहिर प्रदर्शन गरेका छन्। सरकारी टेलिभिजन आफूहरूप्रति पूर्वाग्रही बनेको प्रदर्शनकारीहरूको आरोप छ। सुरुमा सरकारी टेलिभिजनले प्रदर्शन सम्बन्धी खबर प्रसारण नगर्ने निर्णय गरेको थियो। त्यसपछि प्रदर्शनकारीहरूलाई दोष लगाउने गरी केही कभरेज गरेपछि सर्वसाधारणले टिभी स्टेसन बाहिर प्रदर्शन गरेका हुन्। कालिका समाचारमा अब खेल समाचार। युइएएफ युरोपा लिगको पहिलो सेमिफाइनलमा उपाधिको दुई दावेदार स्पेनिस क्लब सेभिल्ला र इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। खेल जर्मनीमा नेपाली समयअनुसार राति 12:45 बजे हुनेछ। फाइनल प्रवेशको निम्ति दुई टोलीबीचको खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अनुमान पनि गरिएको छ। युनाइटेडसँग अपराजित रहेको सेभिल्ला सोही लयलाई निरन्तरता दिँदै फाइनल पुग्ने दाउमा हुनेछ। सेभिल्लो प्रिमियर लिग क्लब वोल्फ्सलाई 1-0 पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरेको थियो। सेभिल्लाका लागि लुकास ओकाम्पेस नै मुख्य हतियार हुनेछन्। उनले नै वोल्फ्स विरुद्धको खेलमा निर्णायक गोल गरेका थिए। युसेफ इन न्यान्सरी इभल बनेगा लुक डी जोङ मोनिर इल हाडाडी सर्जियो रिगुइलन डिएगो कार्लोस जेसस नाभास र गोलरक्षक यासनी बोउनौ हुनेछन्। यता पछिल्लो समय लगातार उच्च प्रदर्शन गरिरहेको म्यान्चेस्टर युनाइटेड सेभिल्लालाई पराजित गर्दै फाइनल पुग्ने दाउमा हुनेछ। एएफए कपको सेमिफाइनलमा चेल्सीसँग 3-1 पराजित भए यता युनाइटेड पछिल्लो 4 खेलमा अपराजित रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोनाको कारण 104 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 26,660 पुग्यो। कोरोना नियन्त्रणको लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणहरूलाई गृहमन्त्री थापाको अपिल। नेपाल प्रहरीका 2 जना डिआइजीमा पनि कोरोना संक्रमण। बेलारुसमा सरकार विरोधी प्रदर्शन उग्र, प्रदर्शन दबाउन रुसले सहयोग प्रस्ताव गरेको खुलासा। र युइएएफए युरोपा लिगको पहिलो सेमिफाइनलमा आज राति सेभिल्ला र म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।